हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदम छिट्टो बनेर तयार हुने इस्कुसको एकदमै मिठो चोखाको रेसिपी लिएर आएकी छु। सुरु गरौँ यसलाई बनाउन। यो बनाउनको लागि मैले यहाँ एउटा इस्कुसलाई राम्रोसँग पखालेर यसरी दुई टुक्रा गरेर लिएकी छु। अब यसलाई हामीले उसिन्नु पर्ने हुन्छ। उसिन्नुको लागि मैले यहाँ कुकर राखेँ र कुकरमा यो दुईटा इस्कुसलाई राखिदिँदै छु। इस्कुस राखेसँगै यसमा थोरै मात्रामा नुन राखिदिने, जसले गर्दा यसलाई छिटो पाक्न मद्दत गर्छ। यो सँगै राखिदिने ठिक्क मात्रामा पानी राखिसकेपछि अब मैले लगाइदिएँ बिर्को र अब मिडियम आँचमा राखेर यसलाई 2 सिटी लाग्न दिने। कुकरमा 2 सिटी लागिसकेको छ। मैले ग्यासको हिटलाई अफ गरिदिएँ। यसलाई आफै सेलाउन दिने। केही बेर यतिको सेलाइसकेपछि अब भने यो पाके कि पाकेन चेक गरौँ। इस्कुस राम्रोसँग पाकिसकेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मजाले गलेको छ। यसलाई सेलाउन दिउँ। यो सेलाउँदै गर्दा हामी चाहिँ यसलाई चाहिने नुन खुर्सानी पिसेर तयार गर्नेछौँ। त्यसको लागि चाहिँ मैले एउटा खलमा लसुन राखेँ, केही टुक्रा अदुवा राखेँ। यो सँगसँगै मैले दुईटा यहाँ डल्ले खुर्सानी राखेँ। हजुरले कतिको पिरो खानुहुन्छ आफ्नो स्वादअनुसार खुर्सानी घटी बढी राख्न सक्नुहुन्छ। अब यो पिस्नको लागि मैले यहाँ स्वादअनुसार नुन पनि राखेँ। यसरी नुन राखिसकेपछि अब अदुवा, लसुन र खुर्सानीलाई मसिनो हुने गरी पिसेर यहाँ तयार गर्ने। हजुरले देख्न सक्नुहुन्छ नुन खुर्सानी यहाँ पिसेर तयार भइसकेको छ। पिसेर तयार भइसकेको नुन खुर्सानीलाई एकछिन साइडमा राखौँ। अब भने यहाँ सेलाएर राखेको इस्कुसलाई छिलेर तयार गर्ने। हजुरले यो इस्कुसलाई एकदमै सजिलो गरी छिल्न सक्नुहुन्छ। जसरी हामीले उसिनेको आलु छिल्छौँ त्यसरी नै यो इस्कुसको बोक्रा उसिनेपछि सजिलै गरी निक्लिन्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई छिलेर यहाँ तयार गरेँ। यसरी दुईटै इस्कुसलाई छिलेर तयार गरिसकेपछि अब भने यसको अगाडिको जुन भाग छ त्यसलाई चाहिँ हामीले काटेर निकालिदिने। यो पार्ट चाहिँ हामीलाई चाहिँदैन। यति गरिसकेपछि अब यो इस्कुसलाई एउटा कचौरामा हाल्ने, जसमा चाहिँ हामीले चोखा बनाउँदा सजिलै मोल्न सकौँ। मैले यहाँनिर सबै इस्कुसलाई यसरी काटेर राखिदिएँ। यो राखिसकेपछि अब यसमा मसिनो गरी काटेको प्याज राख्ने। हजुरले हरियो प्याजको सिजनमा हरियो प्याजहरू पनि राखेर यसमा बनाउन सक्नुहुन्छ। प्याज राखे सँगसँगै मैले यहाँ मसिनो गरी काटेको लसुन राखेँ। यसरी मसिनो गरी राखेको यो काँचो लसुनले चाहिँ एकदमै स्वादिलो बनाउँछ यो चोखालाई। अब भने यसमा राख्ने रातो धुलो खुर्सानी। कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला खुर्सानी। यो राखेसँगै यसमा मैले राखेँ थोरै बेसार राखेसँगै अब भने यसमा मैले राखेँ सुरुमा हामीले पिसेर तयार गरेको नुन खुर्सानी। यो राखेपछि यसलाई झान्नको लागि मैले एउटा प्यान बसालेँ। अब यो प्यानमा राखेँ मैले तेल राम्रोसँग तातेपछि यसमा मैले राखेँ थोरै मेथीलाई राम्रोसँग फुराउने। मेथी यतिको कालो भएर फुराइसकेपछि अब भने यो तातो तेलबाट अघि हामीले काटेर राखेको इस्कुसलाई झानिदिने। यसरी तेल र मेथीबाट इस्कुसलाई झानिसकेपछि मसिनो गरी काटेको हरियो धनिया राख्ने। यो सँगसँगै यसमा मैले राखेँ थोरै चुकमिलो। हजुरले चुकमिलोको ठाउँमा कागतीको रस पनि राख्न सक्नुहुन्छ। यति कुरा राखिसकेपछि सबै सामग्रीलाई राम्रोसँग मोल्ने। अब भने हामीले यहाँ इस्कुसलाई यसरी म्यास गरिदिने। जसरी हामीले आलुको चोखा बनाउँदा आलुलाई हामीले म्यास गर्ने गर्छौँ त्यसरी नै यो इस्कुसलाई राम्रोसँग म्यास गरेर यसमा हालेको मसलाहरूसँग मिक्स गरिदिने। केही बेर यसलाई यतिको म्यास गरेर मिक्स गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ हेर्दै खाउँ लाग्दो एकदमै छिट्टो थोरै सामग्रीबाट बनेर तयार हुने यो इस्कुसको स्वादिलो चोखा यहाँ बनेर तयार भइसकेको छ। एकदमै छिट्टो बनेर तयार हुने यो इस्कुसको चोखाको नयाँ रेसिपी हजुरले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। र यस्तै नयाँ रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।